टी20 सिरिजमा ओमन विरुद्ध नेपालको शानदार जित। ओमन 6 विकेटले पराजित। कोरोना महामारीको तेस्रो लहर पार भएको संकेत। अस्पतालमा छैनन् कोरोना संक्रमित। बीमा कम्पनीका कर्मचारीको शैक्षिक प्रमाणपत्रको छानबिन हुँदै। चितवनको राप्ती नगरपालिकामा बर्ड फ्लू देखियो। विदेशीको रोजगारीमा कुवेती सरकारले उठायो ठूलो कदम। धमाधम कम्पनीहरूबाट विदेशी कामदार निकाल्दै। शौचालय उद्घाटन गर्दै काठमाडौँका मेयर विद्या सुन्दर साक्यले भने बनाउनै गाह्रो। वैशाख मसान्तसम्म 12 वर्षमाथिका सबैले कोरोना विरुद्धको खोप पाउने स्वास्थ्य मन्त्रीको भनाई। प्रचण्ड र माधवलाई गाह्रो छ। देउवाको दैलो ढुकेर बसेका छन्। केपी ओलीको अभिव्यक्ति। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमसिसी बारे ओली गैर जिम्मेवार, संसद खोल्न मानेनन्। केपी ओलीको कटाक्षे बत्ती निभाएर र मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेखे हुन्छ। दुधको बिक्री मूल्य प्रति लिटर 10 रुपियाँ बढाउने निजी डेरीहरूको घोषणा। हत्या आरोपमा अघोरी बाबा पक्राउ। कार्यकर्ता रिहा गर्न गृहमन्त्री खाँडसँग जनमत पार्टीको आग्रह। कमल थापाको नयाँ पार्टीले गणतन्त्र स्वीकार्दै स्थानीय चुनावमा भाग लिने। तुलसीपुरमा भएको दुःखद आगलागीको घटना। छोराछोरी बचाउन आगोमा हुमिएका बुबा फर्केर आउन सकेनन्। थप 1128 जनामा कोरोना संक्रमण, 14 जनाको मृत्यु। मधेस सरकारले पहिलो पटक मनाउने भयो जनयुद्ध दिवस। सार्वजनिक बिदा दिने तयारी। कोरोना रोकथामका लागि पछिल्लो 6 महिनामा 10 अर्ब खर्च। हङकङले नेपालसहित 8 देशको उडानमा प्रतिबन्ध लगायो। चुनावका लागि 1,18,000 म्यादीको प्रस्ताव। पूर्व सुरक्षाकर्मीको खोजी सुरु। सिटिभिटीका रोकिएका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने। रावा इनर्जीले आइपिओ जारी गर्दै करोडौँको कारोबार छाडेर माइक्रो बस चढी रक्सौल गएका थिए ग्रिन लाइनका सञ्चालक। यात्रु बिनै रेल गुडाउने तयारी। उद्घाटन नहुँदासम्म फागुन 1 गतेदेखि यात्रु बिना नै दैनिक एकपटक रेल चलाइने। र क्रिप्टोकरेन्सी एक्सचेन्जर बाइनान्सले फोर्ब्समा $20 करोड लगानी गर्ने। बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीमा निमोनिया संक्रमणका साथै मुटुमा समस्या। यस्तो छ पछिल्लो स्वास्थ्य अवस्था। राज्यको सम्पत्ति फिर्ता ल्याउन नसके 1 सेकेन्ड पनि मन्त्री पदमा नबस्ने पर्यटन मन्त्री प्रेम आलेको भनाई। ब्याङ्कहरू बीच निक्षेपको ब्याज दर बढाउने भद्र सहमति। ब्याङ्करले ब्याज दर बढाउने सहमति प्रति उद्योग वाणिज्य महासङ्घको आपत्ति। अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा खबरसहित हामी तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ टी20 क्रिकेट सिरिजमा ओमन विरुद्ध नेपाल विजयी भएको समाचारबाट। 4 दिवसीय टी20 सिरिजको पहिलो खेलमा नेपाल विजयी भएको छ। नेपालले ओमनलाई 6 विकेटले पराजित गरेको छ। दिपेन्द्र सिंह ऐरीले 53 बलमा 8 चौका र 1 छक्काको मद्दतमा अभिजित 73 रन बनाएपछि 136 रनको लक्ष्य नेपालले 3 बल अगावै पुरा गरेको हो। ओपनर आसिफ शेखले 14, ज्ञानेन्द्र मल्लले 13 रन, दिपेन्द्र एरीले 4 र शरद भेसवाकरले अभिजित 4 रन बनाएका छन्। ओमनका लागि कल्ली मुहाले 2 र खावर अलीले 1 विकेट लिएका छन्। टस हारेर ब्याटिङ गरेको ओमनले 135 रन बनाएको थियो। ओमनका कप्तान जिसान मक्सुदले अभिजित 43 रन बनाए। मोहम्मद अदिमले 31 रन बनाए। यस्तै काश्यप प्रजापति 11, जतिन्दर सिंह 13, सोहिब खान 11, आयम खान 11 र कुराम नवाजले 6 रन बनाए। नेपालका अविनाश बोहराले सर्वाधिक 3 विकेट लिए। नेपालका कप्तान सन्दीप लामिछाने, कमल सिंह एरी र आरिफ शेखले 1-1 विकेट लिए। कोरोना संक्रमितको उपचारका लागि केन्द्रीय टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 2 सातागे जनरल आइसियु भेन्टिलेटर एसडियुमा गरी 22 जना बिरामी थिए। दैनिक रूपमा 6-7 जना बिरामी भर्ना हुन्थे, तर हिजो आज बिरामी आउन छाडेका छन्। अहिले अस्पतालको जनरल वार्डमा 4, आइसियुमा 1 जना उपचाररत छन्। टेकु अस्पतालको दृश्यलाई कोरोना महामारीमा नेपालभरको प्रतिबिम्ब मान्न सकिन्छ। 1 हप्ता अगाडि आइसियु र जनरल वार्डमा बिरामीको चाप, तर अहिले सबै बेडहरू खाली हुँदै गएका छन्। अस्पतालका सूचना अधिकारी नवराज गौतमले भन्नुभयो। उसो त दैनिक रूपमा गरिएको नमुना परीक्षणमा पनि संक्रमितको संख्या घट्दै गइरहेको छ। 8 माघमा 50% भन्दा माथि पुगेको संक्रमण दर हिजो आज 13-14% झरेको छ। जनस्वास्थ्य विदका अनुसार नेपालमा तेस्रो लहरको जोखिम टरेको छ। जीवाणुविद डाक्टर सन्तोष दुलाल ओमिक्रोनको पुनः संक्रमण नबढ्ने अनुमान लगाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, माघ दोस्रो सातासम्म धेरै मानिस संक्रमित भइसकेका छन्। धेरैलाई लक्षण रहित संक्रमण भयो।
नेपालमा पुस 21 गतेदेखि बढ्न थालेको ओमिक्रोनको संक्रमण माघ दोस्रो सातादेखि घट्न थालेको छ। तेस्रो लहरको उच्च बिन्दुमा पुग्दा परीक्षण गरेका 2 मध्ये 1 जनामा संक्रमण देखिएको थियो, तर यसपटक धेरै संक्रमितले परीक्षण नगरेको पाइएको छ। जति संक्रमण गर्नुपर्ने हो तेस्रो लहरको उत्कर्षसम्ममा परिसकेको छ। डाक्टर दुलाल भन्नुहुन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल अब संक्रमण दर ह्वात्तै उकालो नलाग्ने बताउनुहुन्छ। तर निषेधाज्ञा खुलेसँगै संक्रमितको संख्या बढे पनि धेरै बढ्न नसक्ने उहाँको अनुमान छ। निषेधाज्ञा खुलेसँगै संक्रमण दर थोरै बढे जस्तो देखिन्छ, तर त्यो धेरै दिनसम्म रहँदैन। हामी तेस्रो लहरको अन्त्यमा आइपुगेका छौँ, डाक्टर पौडेलले भन्नुभएको छ। पहिलो र दोस्रो लहरको तुलनामा ओमिक्रोन भेरिएन्टका कारण फैलिएको कोरोना महामारीको तेस्रो लहर सामान्य क्षतिमा पार भएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। www.onlinekhabar.com बाट यो सामग्री लिएका छौँ। बीमा कम्पनीहरूमा कार्यरत धेरै कर्मचारीहरूको शैक्षिक प्रमाणपत्र नक्कली रहेको सूचना पाएपछि बीमा समितिले छानबिन सुरु गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा जागिर खानेहरूको संख्या ठूलो रहेको भन्दै बेला बेलामा उजुरी समेत पर्ने गरेको थियो। गत 20 माघमा सबै बीमा कम्पनीहरूलाई पत्रचार गर्दै शैक्षिक प्रमाणपत्रको विवरण माग गरिएको छ। 7 दिनको समय सीमा नै तोकेर शैक्षिक प्रमाणपत्रको विवरण माग गरिएको हो। बीमा समितिका एक अधिकारीले दिएको जानकारी अनुसार कम्तीमा 25% कर्मचारीको शैक्षिक प्रमाणपत्र नक्कली हुन सक्ने अनुमान गरिएको छ। 10 वर्ष अघि बीमा समितिले बीमा कम्पनीहरूमा कार्यरत कर्मचारीहरूको शैक्षिक प्रमाणपत्रका विषयमा चासो राखेको थियो। त्यसयता कुनै पनि छानबिन तथा प्रमाणपत्र हेर्ने समेत काम गरिएको छैन। ती अधिकारीले भने आफूले हासिल गरेको योग्यता भन्दा बढीको शैक्षिक प्रमाणपत्र पेश गरिए कडा कारबाही हुन्छ। व्यक्ति मात्रै होइन, कम्पनीका विषयमा पनि हामीले एक्सन लिन्छौँ। चितवनको राप्ती नगरपालिकामा बर्ड फ्लू रोगको संक्रमण पूर्ण देखिएको छ। राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फर्ममा बर्ड फ्लू देखिएको हो। फर्ममा कुखुरा मर्न थालेपछि यही माघ 25 गते नमुना संकलन गरी काठमाडौँ पठाइएकोमा बिहिबार संक्रमण पुष्टि भएको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार बर्ड फ्लूको H5N1 संक्रमण देखिएको हो। उक्त फर्ममा 2000 कुखुरा छन्। उक्त फर्मको 100 मिटर वरपर रहेका पंक्षी नष्ट गरिएको छ। फर्मको 2 किलोमिटर वरपर निगरानी राख्दै बेचबिखन रोक लगाउने बताइएको छ। शंकास्पद फर्महरूको नमुना संकलन गरी परीक्षण गरिने उहाँले जानकारी दिनुभएको छ। कुवेती सरकारले देशमा भएको सरकारी रोजगारीमा रहेका विदेशी कर्मचारीलाई हटाई आफ्ना नागरिकलाई रोजगारी दिने योजना ल्याएको छ। सरकारको यो योजना यही अगस्तसम्म पूरा हुने बताइएको छ। सरकारी संस्थामा शिक्षक, चिकित्सक र सेवा क्षेत्रको जागिर बाहेक अरू सबै सरकारी क्षेत्रबाट विदेशीलाई निकालिनेछ। कुवेतको कुल जनसङ्ख्याको 75% भन्दा बढी प्रवासी छन्, जसमा सबैभन्दा बढी भारतीयहरू छन्। कुवेत सरकारले पनि देशमा भारतीयहरूको संख्या घटाउन चाहन्छ। विभिन्न सरकारी निकायहरूलाई गैर कुवेती कर्मचारीहरूको संख्या कम गर्न र आफ्नो नागरिकलाई रोजगार दिन आदेश जारी गरेको थियो। आदेशमा 5 वर्षभित्र सरकारी जागिरको कुवेतीकरण गर्नुपर्ने भनिएको छ। सन् 2020 मा कुवेतमा एउटा कानुन बनेको थियो, जसमा देशको प्रवासीको संख्या कुल जनसङ्ख्याको 30% मा झारिने भनिएको थियो। कुवेतको कुल जनसङ्ख्या 46 लाख रहेको छ, जसमा करिब 35 लाख विदेशी रहेका छन्। सन् 2020 को तथ्याङ्क अनुसार कुवेतमा निजी क्षेत्र बाहेक सरकारी जागिरमा लागेका 10 लाख भारतीय प्रवासी छन्। केही महिना कोरोना भाइरसका कारण वैदेशिक रोजगारीलाई सीमित गर्नुपर्छ भन्दै त्यहाँको जनताले माग गरिरहेका छन्। त्यसैले गर्दा कुवेत सरकारले यस्तो कदम चालेको हो। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर बस बिसौनीसँगै आधुनिक सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको छ। एरोसानसँगको सहकार्यमा निर्माण गरिएको शौचालयको शुक्रबार महानगरका मेयर विद्या सुन्दर साक्यले उद्घाटन गरेका छन्। पुरानो टिकट काउन्टर भएको ठाउँमा शौचालय निर्माण गरिएपछि बसबाट झर्ने र चढ्ने यात्रुले सुविधा पाउनेछन्। उद्घाटनपछि बोल्दै मेयर साक्यले दिगो विकासका लागि वातावरण मैत्री पूर्वाधार निर्माण, प्रविधियुक्त शहरी सेवा सुविधा वितरणमा प्रतिबद्ध रहेको बताउनु भएको छ। सहरमा सार्वजनिक शौचालय चाहिन्छ भन्ने माग छ, तर हाम्रो नजिक नबनाइदिनु भन्ने शर्त हुन्छ। त्यसैले हामीले काम गर्दा विवाद आउला कि काम रोकिएला कि भनेर डराउनु पर्छ। मेयर साक्यले भन्नुभयो, सार्वजनिक शौचालय बनाउनै गाह्रो छ। घना बस्तीका बीच दुर्गन्ध नआउने शौचालय बनाउनु आजको आवश्यकता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 12 वर्षदेखि माथिका सबै नेपालीलाई आगामी वैशाख मसान्तसम्म खोप लगाइसक्ने बताउनु भएको छ। कार्यकालको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यसअघि 18 वर्ष माथिका नागरिकलाई चैत मसान्तभित्र खोप लगाइसक्ने लक्ष्य रहे पनि 12 वर्ष माथिका बालबालिकाका लागि पनि खोप आएकाले समय लम्बाइएको बताउनु भएको छ। विक्रमसम्म 2079 वैशाखसम्म लक्षित समूह सबैलाई खोप लगाइसक्ने हाम्रो लक्ष्य छ। उहाँले भन्नुभएको छ, पहिले चैत मसान्तसम्म लगाइ
लगाइसक्ने लक्ष्य थियो, तर अब लक्षित समूहमा 12 वर्षमाथिका पनि समेटिएकाले 1 महिना लम्बाइएको छ। खतिवडाले भन्नुभयो, यसअघि लक्षित समूहमा 18 वर्षमाथिकालाई मात्र समेटिएकाले चैतसम्म भनिएको थियो। 18 वर्ष मुनिका समूह थपिएकाले वैशाखसम्म पुग्न गएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि आक्रोश पोख्नु भएको छ। माधव प्रचण्ड प्रविधि नै आजको वामपन्थी पार्टीको खराब प्रविधि हो। एक भइसकेको पार्टी उनीहरूले फुटाउने काम गरे, बहुमतको सरकार ढाल्ने काम गरे। ओलीले भने उनीहरूले नै पार्टी फुटाए। उनले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अवैध पनि भनेका छन्। देउवा नेतृत्वको सरकार न गाउँमा जन्मियो, न अस्पतालमा जन्मियो, न संसदमा जन्मियो। उनले भने सरकारको जन्म त संसदमा हुन्छ। बच्चा बच्ची कि अस्पतालमा जन्मिन्छन् कि त घरमा। यो सरकार त कहाँ जन्मियो? अदालतमा गएर पो जन्मियो। ओलीले प्रचण्ड र माधव नेपाल कम्युनिस्टको खोल ओढेर दक्षिणपन्थी बाटोमा हिँडेको पनि बताउनु भएको छ। उहाँले प्रचण्ड र माधव नेपाललाई गठबन्धन नभएको उल्लेख गर्नुभएको छ। उनीहरू कुनै पनि हालतमा गठबन्धन तोड्दैनौ भन्दैछन्। कङ्ग्रेसमा शेरबहादुर बाहेक अरू नेता गठबन्धन हुँदैन भन्छन्। वामपन्थीहरू कङ्ग्रेसको हात बिना हिँड्नै सक्दैनौ भन्छन्। उनले भने देउवाले पाइला राखे, गेटमा प्रचण्ड नेपाल नै पहिले पुगेर ढुकिरहेका हुन्छन्। उहाँले प्रचण्ड र माधव नेपाल सहितकालाई आगामी चुनावमा हराएर देखाइदिने बताउनु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले अमेरिकी सहायता परियोजना एमसीसीलाई लिएर प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष केपी शर्मा ओली गैर जिम्मेवार बनेको गुनासो गरेको छ। एमसीसी बारे अमेरिकाले दबाव बढाउँदै गएपछि बिहिबार साँझ प्रचण्डले ओलीलाई टेलिफोन गर्नुभएको थियो। उक्त संवादका क्रममा ओलीले प्रचण्डलाई गैर जिम्मेवार जवाब दिएको पनि सचिवालयले जनाएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले दुई नेताबीचको टेलिफोन संवादबारे जानकारी दिने क्रममा ओलीको जवाफको आलोचना गर्नुभएको हो। टेलिफोन संवादका क्रममा प्रचण्डले एमसीसी राष्ट्रिय राजनीतिको मुद्दा भइसकेकाले सत्ता र प्रतिपक्ष भावनाबाट माथि उठेर छलफल गर्न प्रस्ताव गरेको मल्लले बताए। यसमा तपाईँ र तपाईँको पार्टीको धारणा स्पष्ट गर्नुस्, यसमा राष्ट्रिय सहमति बनाउने कोसिस गरौँ। प्रचण्डको भनाइबारे मल्लले भने, देश अहिले निर्वाचनमा होमिएको छ। एमसीसीमा दलहरूसहित राष्ट्रिय रूपमा सहमति बन्ने स्थिति नभएकाले यसलाई निर्वाचनपछि लैजाने गरी अमेरिकासँग कुराकानी गरौँ। तर जवाफका क्रममा अध्यक्ष ओलीले गम्भीरतापूर्वक नलिएको मल्लले बताए। उहाँले तपाईहरूसँग बहुमत छ, पास गर्नुस् भन्नुभयो। मल्लले थपे, तर गैर सांसदहरू रहँदासम्म संसद चल्न दिँदैनौ भनेर गैर जिम्मेवार जवाब दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न स्थानीय तह निर्वाचनमा बत्ती निभाएर र मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न सत्ता घटक दललाई चेतावनी दिनुभएको छ। 2074 सालको स्थानीय चुनावमा पनि सत्ता गठबन्धनसँग लडेर एमाले नै सबैभन्दा ठूलो दल भएको दृष्टान्त पेश गर्दै ओलीले अबको निर्वाचनमा पनि एमाले नै ठूलो दल हुने दाबी गर्नुभयो। स्थानीयसँगै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि एमालेको बहुमत आउने उहाँले दाबी गर्नुभयो। संघीयता भन्ने तर स्थानीय तहलाई प्रभावी बनाउन चाहनेहरू छन्। स्थानीय तह निर्वाचन तयारीबारे प्रशिक्षण उद्घाटन कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष ओलीले अहिले पनि केही दल स्थानीय तह निर्वाचनको पक्षमा छैनन्, तर हामीले उनीहरूलाई पनि तानेर निर्वाचनमा ल्याउनुपर्छ। संविधान दिवसलाई कालो दिन भन्नेहरूले यसको रस चुसिरहेको ओलीले आरोप लगाउनुभयो। निजी क्षेत्रका दूध बिक्री गर्ने उद्योग डेरीहरूले दूधको मूल्य प्रति लिटर 10 रुपियाँ वृद्धि गर्ने घोषणा गरेका छन्। शुक्रबार नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले संयुक्त पत्रकार सम्मेलन गर्दै दूधको प्रति लिटर मूल्य 10 रुपियाँले बढाएर 86 रुपियाँ कायम गरेको जानकारी दिएको छ। सरकारी स्वामित्वको डीडीसीले वृद्धि गरेको दूधको मूल्य स्वीकार्न नसकेर नयाँ मूल्य घोषणा गरेको डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले जानकारी दिनुभयो। एक व्यक्तिको हत्या गरेको आरोपमा आफूलाई अघोरी बाबा बताउने शिव गिरी पक्राउ परेका छन्। नाम ठेगाना नखुलेका अन्दाजी 40 वर्षीय पुरुषको हत्या अभियोगमा गिरीलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। दक्षिणकाली नगरपालिका 6 फर्पिङमा बस्ने 35 वर्षीय गिरीले चिरपटले हानेर हत्या गरेको प्रहरीले जनाएको छ। अघोरीको चिरपट प्रहारबाट गम्भीर घाइते भएका व्यक्तिको मनमोहन स्मृति अस्पतालमा उपचार हुन नसकेपछि वीर ल्याइएको थियो। शुक्रबार बिहान वीर अस्पतालमा उनको ज्यान गएको हो। इलाका प्रहरी कार्यालय फर्पिङबाट खटिएको टोलीले अघोरीलाई पक्राउ गरेको र प्रहरी वृत्त कीर्तिपुरबाट कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाइएको एसपी मैनालीले बताउनु भएको छ।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले गिरफ्तार भएका आफ्ना नेता कार्यकर्ता रिहा गर्न माग गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडसँग शुक्रबार भेट गरी जनमत पार्टीका उपाध्यक्ष नरेन्द्र चौधरी र महासचिव चन्दन सिंहले कार्यकर्ता रिहाईको माग गर्नुभएको हो। गृह मन्त्रालयमा भएको भेटमा शान्तिपूर्ण रूपमा गरेको आन्दोलनमा गिरफ्तार पार्टीका नेता कार्यकर्ता रिहा गर्न र मुद्दा फिर्ता गर्न उनीहरूले गृहमन्त्रीसँग माग गरेका छन्। गृहमन्त्री खाँडले यथार्थ के हो बुझ्ने बताउनुभयो। गृहमन्त्री खाँडले नागरिकको जीवन रक्षा र मौलिक अधिकार प्रत्याभूति गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाको नयाँ पार्टीले गणतन्त्र स्वीकार गर्ने भएको छ। नयाँ पार्टी खोल्ने निर्णय गर्न पूर्वी नेपालको भ्रमणमा रहनुभएका थापाले शुक्रबार सुनसरीको इटहरीमा सञ्चारकर्मीसँग कुरा गर्दै यसै साथ नयाँ पार्टी दर्ता गर्ने बताउनु भएको हो। नयाँ दलले बदलिदो राजनीतिक परिस्थितिमा संविधानले स्थापित गरेका मूल्य मान्यता बमोजिम जनभावना अनुरूप क्रियाशील हुने उहाँले बताउनु भएको छ। थापाले संविधानले स्थापित गरेको मूल्य मान्यता अन्तर्गत संघीयता र गणतन्त्र मान्ने स्पष्ट पार्नु भएको हो। यद्यपि उहाँले नयाँ पार्टीले हिन्दू राज्यलाई मुख्य एजेन्डा बनाउने बताउनु भएको छ। धर्मनिरपेक्षता विरुद्ध पार्टी उभिनेछ। थापाले नयाँ गठन हुने पार्टीले आसन्न स्थानीय तहको निर्वाचनमा भाग लिने स्पष्ट पार्नुभयो। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। निर्वाचन आयोगले भने राष्ट्रिय दललाई मात्र चुनाव चिन्ह दिने बताउँदै आएको छ। तुलसीपुर 5 ग लाइनको घरमा सुतिरहेका 40 वर्षीय नगरदिन अली राति करिब 1 बजेतिर बिउजिए। धुवाको गन्ध आइरहेको थाहा पाएपछि उनी हेर्न बाहिर निस्किए। घरमा ठूलो धुवाको मुस्रो देखेपछि उनी सँगै सुतेकी श्रीमती र आफ्नो बुबालाई लिएर सडकमा आए। आगो नदेखिए पनि धुवा व्यापक भइसकेको थियो। उनका छोराछोरी त्यही घरमा सुतिरहेका थिए। 5 वर्षीय छोरा अबिद्दिन अली र 13 वर्षीय छोरी सुजिता खातुनलाई लिन नगरदिन फेरि घरभित्र पसे। नगरदिन र उनकी श्रीमती घरको अगाडि र बच्चा बच्ची पछाडि अन्तिम कोठामा सुत्ने गर्दथे। 5 मिटरमा ठडिएको घरमा पछाडि न कुनै निकास थियो न कुनै झ्याल। साँगुरो घरभित्र जुत्ता चप्पलको गोदाम राखिएको थियो। आगो त्यही गोदाममा लागेको थियो। छोराछोरी बचाउन गएका नगरदिन धुवामा निसासिएर बाटोमै लडे। नगरदिन फर्किएनन्। छिमेकीहरू कराउन थाले। प्रहरीलाई खबर भयो। मध्यरातमा साइरन बजाउँदै दमकल कुद्न थाले। मध्यरातमा आइलागेको आपतले तुलसीपुरवासी बिउजिए र घटनास्थलमा पुगे। आगलागी भएको बजार क्षेत्रमा पानीका कुनै मुहान थिएनन्। नजिकै अरनीको मैदान नजिकै खानेपानीको कार्यालय छ। तुलसीपुरको प्यास पहाडी भूभागका मूलकोट बाख्रे छहरे जस्ता मुहानले मेट्ने गर्छन्। स्थायी पानीको स्रोत छैन। खहरे खोला थुप्रै भए पनि पुसमाघमा ती बगर बनिसक्छन्। मध्यरातमा आपत पर्दा दमकल सेना प्रहरीका गाडी खाली सडक भए पनि एकहोरो साइरन बजाउँदै डिप बोरिङ भएका क्षेत्रतिर दौडिए। केही उपाय नचलेपछि रातिमा खानेपानीको कार्यालय खोलेर त्यहीँबाट बारुण यन्त्रले पानी भरे। करिब 5 घण्टाको प्रयासपछि आगलागी नियन्त्रणमा आयो। त्यति बेलासम्म नगरदिन सहित उनका 2 छोराछोरी र अन्य 2 बालकको ज्यान गइसकेको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालका अनुसार नगरदिनको शव बिहान 7 बजेपछि बाथरुममा फेला पर्यो। नगरदिनको पुर्ख्यौली घर अर्घाखाँची भए पनि लामो समयदेखि उनीहरू तुलसीपुरमा भाडामा बस्दै आएका थिए। सुर्खेत घर भई अहिले तुलसीपुर उपमहानगरपालिका 5 ग को तुलसी बोर्डिङ चोक नजिकैको रोडमा बस्दै आएका दाजुभाइ 16 वर्षीय मनिष बकस र 14 वर्षीय हसन बकसको पनि धुवामा निसासिएर मृत्यु भएको छ। उनीहरूकी आमा भने बच्न सफल भएकी छिन्। डीएसपी अर्यालका अनुसार शुक्रबार बिहान 7 बजेतिर पनि उक्त घरमा प्रवेश गर्न सम्भव भएन। त्यहाँ धुवाको मुस्लो आइरहेको थियो। रातभरको आगोले रनक्क तातेको घर जलिरहेको थियो। त्यसपछि प्रहरीले सटेको घर भित्ता फोडेर 3 जनाको शव निकालेको डीएसपी अर्यालले बताउनुभयो। प्रहरीले अरू शव पनि आसपासका घरको छत हुँदै निकालेको थियो। सोही पसलमा काम गर्ने तुलसीपुर 9 दोधारेका 45 वर्षीय सुकलाल बस्नेत भाग्यले जोगिए। उनी मस्त सुतिरहेको समयमा कसैले तानेर आगलागी भएको भन्दै बिउजाए। बस्नेतका अनुसार उनीहरू सहित 6 जना राति अर्को घरको छतबाट ओर्लन सफल भए। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। हिजो नेपालमा 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,447 पीसीआर परीक्षण गर्दा 6,066 जना र 3,542 एन्टिजेन परीक्षणमा 462 जना गरी कुल 1,128 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण हिजो थप 14 जनाको मृत्यु हुँदा कुल मृतकको संख्या 11,878 पुगेको छ।
मध्य प्रदेश सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने भएको छ। तत्कालीन विद्रोही नेकपा माओवादी केन्द्रले सशस्त्र विद्रोह सुरु गरेको दिनको सम्झनामा प्रदेश सरकारले 27औं जनयुद्ध दिवस मनाउन लागेको मधेसका मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। 3 वर्षदेखि माघ 5 गते बलिदान दिवस मनाउँदै आएको प्रदेश सरकारले पछिल्लो पटक जनयुद्ध दिवस मनाउने निर्णय गरेको हो। मध्य प्रदेशमा मात्र होइन, माओवादीले सरकार नेतृत्व गरेको सुदूरपश्चिममा पनि सरकारले अहिलेसम्म जनयुद्ध दिवस मनाएका छैनन्। यसअघि माओवादीको नेतृत्वमा केन्द्रीय सरकार हुँदा पनि सरकारी स्तरमा जनयुद्ध दिवस मनाइएको थिएन। मुख्यमन्त्री राउतले नेपालमा गणतन्त्र आउनु र अहिलेका परिवर्तनहरूमा माओवादी जनयुद्धको ठूलो भूमिका रहेकाले जनयुद्ध दिवस मनाउन लागि बताउनुभयो। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता जस्ता जे जति उपलब्धि भएका छन् ती सबैमा जनआन्दोलन, मधेस आन्दोलन र जनयुद्धको भूमिका छ। यसलाई बचाउनका लागि अहिले त झनै यसको महत्त्व बढेको छ। जनयुद्ध दिवसका अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिने तयारी गरेको छ। सरकारले पुस अन्तिम साता नै मन्त्री परिषदबाट जनयुद्ध दिवस मनाउने निर्णय गरे पनि सार्वजनिक गरेको थिएन। त्यस्तै सरकारले मधेसी शहीद प्रतिष्ठान मार्फत जनयुद्धको क्रममा शहीद भएका परिवारलाई 3 लाख रुपियाँ दिने निर्णय समेत भएको जानकारी दिनुभएको छ। शहीद परिवारलाई सम्मान गर्न र 3 चरणमा गरी 3 लाख रुपियाँ दिने निर्णय भएको छ। अहिलेसम्म प्रदेशमा 543 जना शहीद परिवारको पहिचान भएको छ। करिब 600 शहीद परिवार पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा कोरोना भाइरसको रोकथामका लागि झण्डै 10 अर्ब रुपियाँ खर्च भएको छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा 9 अर्ब 69 करोड 24 लाख रुपियाँ कोरोना भाइरसको संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा खर्च भएको छ। यसमध्ये संघीय सरकारले सबैभन्दा धेरै 7 अर्ब 74 करोड 53 लाख रुपियाँ खर्च गरेको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2077-78 मा भने कोरोना रोकथाममा 13 अर्ब 31 करोड 43 लाख रुपियाँ खर्च भएको थियो। यसमा 10 अर्ब 73 करोड रुपियाँ संघीय सरकारले खर्च गरेको तथ्याङ्क छ। गत आर्थिक वर्षमा प्रदेशले 2 अर्ब 28 करोड 47 लाख र स्थानीय सरकारले 29 करोड 78 रुपियाँ खर्च गरेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। हङकङले शुक्रबार नेपालसहित 8 मुलुकमाथि हवाई प्रतिबन्ध लगाएको छ। आगामी मार्च 4 सम्म लागू हुने गरी हङकङले नेपालसहित अन्य 8 मुलुकको उडान प्रतिबन्ध गरेको हो। कोभिड-19 प्रतिबन्ध अन्तर्गत हङकङले नयाँ प्रतिबन्ध लगाएको हो, जसमा नेपाल, अमेरिका, बेलायत, अस्ट्रेलिया, भारत, क्यानाडा, फ्रान्स, पाकिस्तान र फिलिपिन्स रहेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। यी मुलुकबाट हङकङ पुग्ने उडानमाथि सो प्रतिबन्ध लगाइएको हो। कोरोना संक्रमण नियन्त्रणको नाममा हङकङले यति बेला 90% सम्म उडान रद्द गरेको छ भने अत्यावश्यक कामका लागि बाँकी 10% उडान मात्र सञ्चालन भएको बताइएको छ। 2 वर्ष अघि अवकाश पाएका पूर्व कर्मचारीलाई बिहिबार सशस्त्र प्रहरी बल एपीएफ हेडक्वार्टरको फोन आयो। म्यादी बन्ने हो। सिन्धुपाल्चोक घर भएका ती सुरक्षाकर्मीलाई एकछिन कसैले जिस्कायो कि भन्ने लाग्यो, तर उनको अनुमान गलत रहेछ। स्थानीय निकायको निर्वाचनका लागि म्यादी प्रहरी नियुक्त गर्ने तयारी चलिरहँदा सुरक्षा निकायले आफ्ना पूर्व कर्मचारीलाई फोन गरेर नै उनीहरूको रुचि बुझेको छ। पछिल्लो 10 वर्षमा अवकाश भएकाहरूलाई विशेष प्राथमिकता दिने गृह मन्त्रालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयले पनि मातहतका युनिटहरूलाई यसबारे जानकारी गराएर पूर्व कर्मचारीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छ। वैशाख 30 गते हुने स्थानीय निर्वाचनको सुरक्षाका लागि 1,18,000 म्यादी भर्ना गर्न प्रस्ताव गरिएको छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई उक्त प्रस्ताव गरेको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका सबै परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने भएका छन्। कोरोना संक्रमणले रोकिएका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने सीटीभीटीले जनाएको छ। सूचनामा भनिएको छ, स्थगन भएका सम्पूर्ण परीक्षाहरू कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी आगामी फागुन 6 गतेदेखि सञ्चालन हुने बेहोरा माघ 18 गतेको निर्णयअनुसार सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत परीक्षा तालिका सीटीभीटीको वेबसाइटमा प्रकाशित गरिएको छ। चल्ने नचल्ने दुविधा चिर्दै फागुन 1 गते आइतबारदेखि जयनगर कुर्था 35 किलोमिटर खण्डमा यात्रु बिना नै रेल चलाइने भएको छ। उद्घाटनको मिति टुङ्गो नलागेकाले रेल चल्छ भन्ने सन्देश दिन यात्रु बिना नै दैनिक एकपटक रेल कुदाउने तयारी गरिएको छ। भारत सरकारको आर्थिक सहयोगमा सीमावर्ती शहर जयनगरको नेपाल खण्डदेखि बर्दिवाससम्म 72 किलोमिटर रेलको ब्रोडगेज लिग निर्माण दिन्छ। जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म बन्ने ब्रोडगेज स्टेसन र प्लेटफर्म तयार भएको करिब 3 वर्ष लाग्यो। यही खण्डमा रेल चलाउन नेपाल सरकारले करिब 86 करोड रुपियाँमा 2 सेट नमुना रेल खरिद गरेको 1 वर्ष पनि भइसक्यो। यो रेल अहिले धनुषाको इनरुवा स्टेसनमा सशस्त्र प्रहरीको निगरानीमा पार्किङ गरी राखिएको छ।
रेल उद्घाटनको मिति नेपाल र भारतका प्रधानमन्त्रीबाट टुङ्गो लाग्न बाँकी छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भन्नुभयो, रेल चल्छ कि चल्दैन भन्ने धेरैलाई लागेको छ, त्यसैले उद्घाटन नहुँदासम्म फागुन 1 गतेदेखि दैनिक एकपटक रेल ओहोर दोहोर गराइनेछ। तर रेलमा यात्रु भने चढ्न पाउने छैनन्। क्रिप्टोकरेन्सी एक्सचेन्ज कम्पनी बाइनान्स होल्डिङ्सले फोर्ब्स म्यागजिनमा लगानी गर्ने भएको छ। वाल स्ट्रिट जर्नलका अनुसार कम्पनीले 20 करोड अमेरिकी डलर लगानी गर्न लागेको हो। डिजिटल मुद्रा कम्पनी र चर्चित म्यागजिनको यो सम्बन्धलाई आश्चर्यजनक रूपमा लिएको छ। बाइनान्स कारोबार आयतनका हिसाबले संसारकै ठूलो क्रिप्टो एक्सचेन्ज कम्पनी हो। यदि सम्झौताले पूर्णता पाए फोर्ब्सका लागि यो अहिलेसम्मकै ठूलो लगानी हुनेछ। बाइनान्स कम्पनीका संस्थापक तथा कार्यकारी चाग पाङ झाओ रहेका छन्। ब्लुमबर्गका अनुसार झाओको सम्पत्ति 86 अर्ब 80 करोड अमेरिकी डलर रहेको छ। बागमय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीमा निमोनिया संक्रमणका साथै मुटुमा समस्या देखिएको छ। क्रिस्ट अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले शुक्रबार दिउँसो 4 बजे जारी गरेको विज्ञप्तिमा उनको उपचार जारी रहेको जनाइएको छ। विगत 24 घण्टादेखि अक्सिजनको आवश्यकता घटेको र पिसाबमा देखिएको संक्रमणको उपचार भइरहेको अस्पतालले जानकारी दिएको छ। समग्रमा उनको स्वास्थ्य स्थिति सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो मन्त्रालय अन्तर्गतको अतिक्रमणमा परेका राज्यको सम्पत्ति फिर्ता ल्याउन नसके आफू 1 सेकेन्ड पनि मन्त्री पदमा नबस्ने बताउनु भएको छ। शुक्रबार पर्यटन मन्त्रालयमा आयोजित दोस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्री स्तरीय समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले मातहतका अतिक्रमित सरकारी सम्पत्ति फिर्ता गर्न नसके आफू 1 सेकेन्ड पनि पदमा नबस्ने बताउनु भएको हो। राज्यको दोहन भएको सम्पत्ति फिर्ता ल्याउनु आफ्नो कर्तव्य भएको उहाँले बताउनुभयो। विगतदेखि नै सरकारी जग्गाहरूमा अतिक्रमण भइराखेको भए पनि सम्बन्धित निकाय टुलुटुलु हेरेर बसेको भन्दै आफूले फिर्ता गराएरै छाड्ने उहाँले बताउनुभयो। पदमा बसुन्जेल इमान्दारपूर्वक देशको काम गर्ने मन्त्री आलेले प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री आलेले सरकारी नियुक्ति पाएका कर्मचारीहरूले अन्य व्यक्तिसँग बसेर सेटिङ गरेको भेटिएमा सह्य नहुने चेतावनी दिनुभएको छ। नेपालका क्यासिनोहरूले विगतमा मन्त्रीसँग सेटिङ गरेर कर नतिर्ने गरेको भन्दै उहाँले अहिले मन्त्रालय कर उठाउन लागेको बताउनु भएको छ। मन्त्री आलेले पुँजीगत खर्चलाई वृद्धि गर्नेतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। पर्यटन मन्त्रालयको पुँजीगत खर्च न्यून छ भनेर शिर निहुराउनु पर्ने अवस्था आउन नदिने गरी काम गर्न निर्देशन दिनुभयो। वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाउने सहमति गरेका छन्। वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल ब्याङ्कर्स सङ्घले शुक्रबार फागुन महिनाका लागि ब्याज दर बढाउने सहमति गरेका हुन्। तरलता अभाव चर्को क्रममा छ। कर्जाको माग निरन्तर बढिरहेको तर निक्षेप भने आउन नसकेको भन्दै ब्याङ्कहरू बीच ब्याज दर बढाउने भद्र सहमति गरिएको सङ्घका एक सदस्यले जानकारी दिएका छन्। उनका अनुसार व्यक्तिगत तर्फ मुद्दतीमा वार्षिक 11.3% ब्याज दर पुर्याउने सहमति भएको छ। यसअघि माघ महिनाका लागि ब्याङ्कहरूले 10.07% ब्याज दर दिने सहमति गरेका थिए। पुसमा बढाइएको ब्याज दर माघ महिनामा भने बढाइएन, तर फागुनमा भने एकैपटक करिब 1% ब्याज दर बढाउने निर्णय भएको छ। सहमति अनुसार अब वाणिज्य ब्याङ्कहरूले संस्थागत निक्षेपमा 10.3% ब्याज दर दिनेछन्। यसैगरी बचत खातामा 5% र कलमा 3.015% ब्याज दिने भद्र सहमति भएको ती सदस्यले जानकारी दिएका छन्। वाणिज्य ब्याङ्कहरू बीच भएको निक्षेपको ब्याज दर बढाउने भद्र सहमतिप्रति नेपाल उद्योग वाणिज्य महासङ्घले आपत्ति जनाएको छ। वाणिज्य सङ्घका प्रमुख कार्यकारी अधिकृतहरूको सङ्गठन नेपाल ब्याङ्कर सङ्घले शुक्रबार निक्षेपको ब्याज दर बढाएर 11.03% बनाउने भद्र सहमति गरेको थियो। यो भद्र सहमति भएको समाचार बाहिरिएपछि उद्योग वाणिज्य सङ्घले प्रेस विज्ञप्ति जारी गरेर आपत्ति जनाएको हो। यो सहमति तत्काल स्थगन गर्न समेत आग्रह गरिएको छ। अत्यन्त असहज अवस्थाबाट गुज्रिरहेको उद्योग व्यवसाय क्षेत्र र ऋणको ब्याज दर पुनः बढेमा यो क्षेत्र थप धराशायी हुने र सम्पूर्ण उद्योगी व्यवसायी सडकमा आउने परिस्थिति सिर्जना हुने हो कि भन्नेमा निजी क्षेत्रको चिन्ता रहेको विज्ञप्तिमा उल्लेख छ। हरेक त्रैमासमा निक्षेपमा ब्याज दर वृद्धि गर्दै जाने प्रथा कायम रह्यो भने मुलुकभित्र उद्योग व्यवसाय गर्न सम्भव छैन भन्ने हाम्रो ठहर छ। यसरी ब्याज दरमा अस्थिरता कायम रहँदा मुलुकमा व्यावसायिक लागत प्रक्षेपण गर्न सक्ने अवस्था समेत नहुने हाम्रो बुझाइ छ। विज्ञप्तिमा भनिएको छ, विगतका अनुभव समेतलाई हेर्ने हो भने पनि ब्याज दर वृद्धिबाट तरलता समस्या समाधान नहुनेमा हाम्रो बलियो विश्वास छ। ब्याज दर वृद्धि लगायतका कारणबाट उद्योग व्यवसाय क्षेत्र चौतर्फी दबावमा पर्दा यसको प्रत्यक्ष असर
मुलुकको अर्थतन्त्रमा पर्ने भन्दै निक्षेपमा ब्याज दर वृद्धिको निर्णयबाट कर्जाको ब्याज दर वृद्धि हुन गई उद्योग व्यवसाय थप शिथिल हुने महासङ्घको निष्कर्ष छ। यसैले आन्तरिक उत्पादन नै ठप्प हुन जाने अवस्था आउनेतर्फ हामी सरकार र नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराउन चाहन्छौँ। यसर्थ अनपेक्षित रूपमा गरिएको निक्षेपमा ब्याज दर वृद्धिको निर्णयले आधार दर वृद्धि हुन गई ऋणको ब्याज दरमा समेत वृद्धि हुने आशंका गर्ने ठाउँ पर्याप्त देखिएकाले तत्काल उक्त निर्णय स्थगन गर्न महासङ्घले राष्ट्र ब्याङ्क समक्ष गम्भीर आग्रह गरेको छ। सरकारले अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन गरेको छ। अर्थ मन्त्रालयका राजस्व महाशाखा प्रमुखले नेतृत्व गर्ने गरी 6 सदस्यीय कार्यदल गठन गरिएको मन्त्रालयले जनाएको छ। कार्यदलको संयोजक राजस्व महाशाखा प्रमुखलाई तोकिएको र सो महाशाखाको नयाँ जिम्मेवारी सहसचिव भूपाल बराललाई दिएको मन्त्रालयले जनाएको छ। राजस्व अनुसन्धानबाट कार्यदलमा महानिर्देशक टङ्कप्रसाद पाण्डे तोकिएका छन् भने कार्यदलको अन्य सदस्यहरूमा सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्क र नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल प्रहरीका एक जना उच्च अधिकारीहरू छन्। राजस्व अनुसन्धानबाट कार्यदलमा उपमहानिर्देशक टङ्कप्रसाद पाण्डे तोकिएका छन् भने नेपाल दूरसञ्चार प्राधिकरणका इन्जिनियर एवं निर्देशक विजय कुमार रोय सदस्य रहेका छन्।